सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ किनमेल सम्बन्धित समाचारबाट। धनतेरसको अवसरमा जनकपुर धाममा किनमेल गर्नेको भिड लागेको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म मनाइने दीपावलीको पहिलो दिन आज जनकपुर धाम सहित मिथिला क्षेत्रमा धनतेरस मनाइँदैछ। पर्वको पहिलो दिन आज धातुको नयाँ सामान जोडेर धनतेरस मनाउन लागिएको हो। यसको लागि जनकपुर धाममा बजार क्षेत्रमा किनमेल गर्नेहरूको भिड लागेको हो। राम मन्दिर, जानकी मन्दिरको छेउमा विभिन्न कलात्मक भाँडाकुँडा, भगवानको मूर्ति लगायतका सामानहरूको किनमेल भइरहेको छ भने सुन चाँदी खरिद गर्ने भिड लागेको हो। घर घरमा आजै साँझदेखि उज्याला बत्ती बालेर नयाँ किनिएका धातुका सामान र धन धान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिन्छ। मिथिलामा मिथिला पञ्चाङ्ग र विद्यापति पञ्चाङ्गका आधारमा तिथि, बार, नक्षत्र एवं चाडपर्वको छिनोफानो गरिन्छ। दुवै पञ्चाङ्गमा आज नै धनतेरस उल्लेख रहेको छ। पर्व विशेषका कारण आज तामा, पित्तल र काँसका भाँडा पसल तथा सुन चाँदीका गहना बनाउने पसलमा ग्राहकको भिडभाड लागेको छ। तिहारको पूर्व सन्ध्यामा समेत जनकपुर धाम नगर क्षेत्रमा दुर्गन्धित बनेको छ। तिहार बनेको सफाईको परिचायक पर्वको रूपमा रहेको छ, तर जनकपुर धाम उपमहानगरपालिकाले सफाई गर्ने तर्फ चासो नदेखाएपछि नगर क्षेत्र नै दुर्गन्धित बनेको छ। जनकपुर धाम उपमहानगरपालिकाको उदासीनताको कारणले नगर क्षेत्र दुर्गन्धित बन्नेको स्थानीयवासीहरूको कथन रहेको छ। स्थानीयवासीहरूले नगर क्षेत्रको सफा गर्ने तर्फ नगरपालिकाले चासो नदेखाएको स्थानीयवासीहरूको कथन रहेको छ। प्रदेशको अस्थायी राजधानी समेत रहेको जनकपुर धाममा पुरै फोहोरको कारणले दुर्गन्धित बनेको हो। जनकपुर धामको मुख्य चौक रामानन्द चौक, भानु चौक, मिलसेरिया, मुरली चौक, जनक चौक लगायतको क्षेत्रमा सडकमा थुपारिएको फोहोर मैला नउठाउँदा नगर दुर्गन्धित भएको हो। अस्पताल एरियामा हप्तौसम्मदेखि फोहोर उठ्न केको छैन। फोहोर नउठेको कारणले अस्पताल जन्य फोहोरको कारणले त्यस एरिया नै दुर्गन्धित बनेका छन्। स्थानीय व्यापारी सरोज मिश्रले पटक पटक फोहोर व्यवस्थापनको लागि जनकपुर धाम उपमहानगरपालिका लगायतलाई आग्रह गर्दा समेत कुनै चासो नलिएको बताए। यसमा कति धेरै धन सम्पत्ति जुटाउन सकिन्छ त्यसमाथि मात्रै ध्यान केन्द्रित गरेर उहाँ काम गर्नुहुन्छ। कमिसन जुन काममा हुन्छ त्यो काम गर्नुहुन्छ। जुन काम जनताको फाइदाको लागि हुन्छ, जनहितको लागि हुन्छ, उपमहानगरको हितको लागि हुन्छ, त्यो काम उहाँलाई फिटिक्कै मन पर्दैन। त्यसै कारणले जनकपुर एउटा राम्रो सम्भावना बोकेको सहर हुँदाहुँदै पनि, धार्मिक पर्यटकीय स्थल हुँदाहुँदै पनि, यहाँ पर्याप्त मात्रामा पर्यटकहरूको आगमन भइरहँदा पनि यो सहरलाई स्वरूप परिवर्तन गराउन असफल जनकपुर उपमहानगरपालिकाका मेयरले कुरूप बनाउनमा एकदम सफलता प्राप्त गर्नुभएको छ। उहाँलाई आफै लाज हुनुपर्ने, किनभने भोलिको दिनमा उहाँ पनि मेयर पद त्याग गरेपछि यही जनकपुरको टेरिटोरीमा यही आम जनतासँग खुलेर मिलेर बस्नुपर्ने अवस्था छ र उहाँको कुकृतिहरूले भोलिको दिनमा उहाँलाई यो समाजले स्वीकार्न नसक्ने अवस्था उहाँले आफै सृजना गर्नुभएको छ। दसैँ, तिहार, छठ पर्व र विभिन्न पर्व आइराखेको अवस्थामा पनि, कुकुर तिहार आदि पर्वहरू आइराखेको अवस्थामा पनि हामीहरू यहाँ हेर्नुहोस्, यो जनकपुरको मेन मुटु भएको चौक रामानन्द चौकको यो दुरावस्था छ। यहाँ आज 1 महिनादेखि उहाँको सरसफाइको ट्र्याक्टर अथवा कर्मचारी आएको हामीले देखेका छैनौँ। यस्तो विभिन्न ठाउँ छ, पिराडी चौक, भानु चौक लगायतका बजारमा पनि हेर्न सकिन्छ। फोहोर उठाउने गाडी समेत, कर्मचारी समेत जाँदैन, तर फोहोर व्यवस्थापनको नाउँमा लाखौँ रुपियाँको उहाँले केवल इन्धनमा खर्चेर आउनुहुन्छ। करोडौँ रुपियाँ वर्षको चाहिँ उहाँ सरसफाइमा खर्चेर आउनुहुन्छ। त्यो जबै पैसा कलेक्सन गरेर छोराको लागि पर्के स्टुडियो, आफ्नो लागि धेरै सुख सम्पन्न सामानहरू, घर हेर्नुहोस्, उहाँको छोरीको बिहेमा त्यति खर्च गर्नु, यो सबै एउटा भ्रष्टाचारको उदाहरण मात्रै हो जुन उहाँले गर्नुभयो।
सरोज मिश्र स्थानीयवासी जनकपुर धाम उपमहानगरपालिकाले सरसफाइको नाउँमा लाखौं खर्च गरे पनि सरसफाइ भनी हुने गरेको छैन। उपमहानगरले फोहोर नउठाएपछि केही दिन अघि वडा अध्यक्षहरूले फोहोर उठाएर नगर प्रमुख लाल किशोर शाहको घर अगाडि फोहोर थुपारेका थिए। उपमहानगरपालिकाले फोहोर नउठाएपछि स्थानीयहरूले विरोध जनाएपछि उपमहानगरले त्यसमा ध्यान दिएको छैन, तर त्यसको नाउँमा लाखौं रुपैयाँ खर्च गरेको पाइन्छ। उपमहानगरले आर्थिक वर्ष 2076-77 मा तिहार, छठ र विवाह पञ्चमीको लागि विशेष सरसफाइको नाउँमा 20 लाख रुपैयाँ विभिन्न सङ्घ संस्था तथा व्यक्तिलाई दिएको महालेखा परीक्षकको प्रतिवेदनले उल्लेख गरेको छ। नगरपालिकामा हरेक वर्ष फोहोर व्यवस्थाको लागि करोडौं रुपैयाँ खर्च हुने गरिएपछि नगर क्षेत्रमा रहेका वर्ष फोहोरको समस्या आउने गरिएको छ। जनकपुर धाम उपमहानगरपालिकाका उपमेयर रीता कुमारी मिश्रले फोहोर व्यवस्थापनको जिम्मेवारी हस्तान्तरण गर्नको लागि छलफल गरेर अगाडि बढ्न आग्रह गर्दा समेत कुनै चासो नदिएको बताए। नगरपालिकाले आफ्नो काम गर्यो, सूचना पनि निकाल्यो, निजीकरणमा पनि गयो, तर त्यही पनि जहाँ पनि फोहोर खसाउँदाखेरि यहाँ चाहिँ गुनासो आउने, रोक्ने, फोहोर हामी खसाउन दिँदैन भने गर्ने। अनि यो किन यस्तो भइरहेछ भन्दाखेरि 4 वर्षदेखि म जितेर आएको 4-5 वर्ष भइसक्यो, लगभग 4 वर्ष पुरा भइसक्यो, 5मा गइसक्यौँ। जबसम्म हामीले सर्कलीय, सर्वपक्षीय सङ्घ संस्था, नागरिक समाज, प्रहरी, सिडिओ साहेबहरू राखेर जबसम्म हामी बैठक नगरिकन यो सक्सेस हुनेवाला छैन। तर हाम्रो मेयर साहबले यो 4 वर्षमा एउटा बैठक बैठाउनु भएको छैन सरसफाइमा। एउटा पनि बैठक कसरी यसलाई हामीले सरसफाइले न्यूनीकरण गर्ने, यो सरसफाइले व्यवस्थापन कसरी गर्ने, किन हाम्रो चाहिँ यति गुनासो आइरहेछ, किन हामीले फोहोर व्यवस्थापन गर्दाखेरि मान्छेहरूले रोक्न जान्छ, कहीँ न कहीँ यही जनकपुर धाम उपमहानगरपालिकाकै वासीहरूले विरोध गरेको हो, किन गरेको भनेर एकचोटि हामी सबैलाई बजाएर भनेर गरेपछि कहीँ हामीले सक्सेस हुन्थ्यो कि। तर मेयर साहबले गर्न सक्नुभयो। मैले बार त्यो कुरा पनि भने, होइन मेयर साहब नभए मलाई जिम्मा दिनुहोस्, म बसाउन सक्छु बैठक, हाम्रो वडा अध्यक्षलाई एउटा समिति बनाएर दिनुहोस्, वडा अध्यक्ष सक्सेस गर्न सक्छ। वडा अध्यक्ष पनि बार भनिरहेछ हाम्रो जिम्मा भयो कि हामी फोहोर व्यवस्थापन गर्छौँ, तर कुन कुरा हो मलाई थाहा छैन। मेयर साहबले कहिले त्यो सरसफाइको अधिकार कसै मान्छेलाई दिनु भएन। जबसम्म कुरा गर्छौँ मेयर साहब भन्छ 2-4 दिनमा व्यवस्थापन गरिहाल्छौँ नि, भइरहेछ नि। तर यो दसैँमा राताराति फोहोर फ्याल्ने, यसरी जब धेरै मान्छेले दबाब दिन्छ अनि काम गर्ने, पहिले नै गर्ने, यस्तो हुँदाखेरि के हुँदैछ भनेखेरि जनप्रतिनिधिहरूलाई पनि जनताले आक्रोश गर्छ। म सक्षम छु, मेरो वडा अध्यक्षहरू सक्षम छन्, हामीहरूलाई जिम्मेवारी दिएपछि हामी चाहिँ सरसफाइको हामीहरू व्यवस्थापन गर्न सक्छौँ जस्तो हुन लाग्छ। तर यहाँको नगरपालिकाको प्रमुखले दिइरहेको छ। रीता कुमारी मिश्र उपमेयर जनकपुर धाम उपमहानगरपालिका। उनले फोहोर व्यवस्थापन गर्दा स्थानीयवासीहरूले विरोध गर्ने तर यस विषयमा सर्वपक्षीय छलफलको लागि आग्रह गर्दा समेत कुनै चासो मेयरले नदिएको बताए। उनले भने, आज मैले आफै फोहोर व्यवस्थापनको लागि ट्र्याक्टर र सफाई सामग्री माग्दा समेत नदिएको गुनासो गरिन्। उच्च अदालत जनकपुरले जनकपुर बम काण्डमा जिल्ला अदालत धनुषाको फैसलालाई उल्टाएको छ। पूर्व राज्य मन्त्री सञ्जय शाहको जन्म कैद सजायलाई उल्टाउँदै 11 वर्ष कैद सजाय सुनाइएको उच्च अदालत जनकपुरका राष्ट्रिय रजिस्ट्रार खड्गराज अधिकारीले बताए। उनले ज्यान मार्ने उद्योगमा पहिला नै उच्च अदालतले फैसला सुनाइसकेको र सोमबार ज्यान मार्ने षड्यन्त्र मुद्दामा गरेको भनेको विषयमा छलफल भएपछि 11 वर्ष कैद सजाय ठहर भएको बताए। विक्की दास कथविनियाले दिएको मुद्दामा न्यायाधीश धीर बहादुर चन्द र रमेश ढकालको संयुक्त इजलासले पूर्व राज्य मन्त्री शाहलाई 11 वर्षको कैद सजाय सुनाएको हो। यसअघि गएको असोज 17 गते उच्च अदालतले जनकपुर बम काण्डकै अर्को ज्यान मार्ने उद्योग मुद्दामा शाहलाई 7 वर्ष कैद सजाय सुनाएको थियो। सो मुद्दामा जिल्ला अदालतले शाहलाई 12 वर्ष कैदको फैसला सुनाएको थियो।
जिल्लाको फैसला विरुद्ध गरेको रिटमा 5 वर्ष कैद सजाय कम गर्दै उच्च अदालतले 7 वर्ष कैद हुने फैसला सुनाएको थियो। 2069 वैशाख 18 गते मिथिला राज्य माग गर्दै जनकपुर धामको रामानन्द चौकमा धरना बसेका नागरिकलाई लक्षित गरी शक्तिशाली बम विस्फोट गराएको थियो, जसमा परि 5 जनाको मृत्यु भएको थियो भने 33 जना घाइते भएका थिए। सो घटनामा शाहलाई मुख्य योजनाकार बनाई जिल्ला अदालतमा ज्यान मार्ने उद्योग र ज्यान मार्ने षड्यन्त्र गरी 2 वटा मुद्दा चलाइएको थियो। जिल्ला अदालत धनुषाले पूर्व राज्य मन्त्री टक्लालाई जन्मकैद सजाय सुनाएको थियो। शाह काठमाडौँको नक्खु कारागारमा कैद भुक्तान गरिरहेका छन्। अभियुक्त शाहलाई जनकपुरका सञ्चार उद्यमी अरुण कुमार सिंघानिया हत्यामा पनि धनुषा जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएको छ। रौतहटमा मोटरसाइकल दुर्घटनामा परि 1 जना प्रहरी जवानको ज्यान गएको छ। ज्यान जानेमा सर्लाहीको धनकौली बैरिया घर भई हाल दुर्गा भगवतीको स्थिति बडहरबामा प्रहरी चौकीमा कार्यरत रहेका 33 वर्षीय राम निवास यादव छन्। सोमबार राति 8:15 बजेको समयमा गढीमाई नगरपालिकाको धरमपुर स्थित बागमती नदीको पुलमा मोटरसाइकल ठोकिएर दुर्घटना हुँदा उनको मृत्यु भएको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। यी प्रका गरुडाका डीएसपी श्रीराम भण्डारीले घटना विषयका थप अनुसन्धान भइरहेको बताए। मृतक प्रहरी जवानको शव पोस्टमार्टमका लागि गौर अस्पताल पठाएको प्रहरीले जनाएको छ। सन् 2021 को 10 महिनामा 84,000 भन्दा धेरै विदेशी पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार जनवरीदेखि अक्टोबर महिनासम्म 84,332 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। पोहोर अक्टोबरमा जम्मा 2025 जना पर्यटक आएकोमा यो वर्षको अक्टोबर महिनामा 23,284 विदेशी पर्यटक भित्रिएका छन्। अक्टोबरमा नेपालबाट 14,222 विदेशी भइरहेका छन्। अघिल्लो सेप्टेम्बर महिनामा 9,898 विदेशी पर्यटक नेपाल आएका थिए। बोर्डका अनुसार यो वर्षको जनवरीमा 8,874, फरवरीमा 9,146, मार्चमा 14,977, अप्रिलमा 22,450, मेमा 1,468, जुनमा 1,143, जुलाईमा 2,991 र अगस्तमा 5,917 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। प्रधानमन्त्री शेर बहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदी बीच आज औपचारिक भेटवार्ता हुँदैछ। स्कटल्यान्डको ग्लासगोमा उहाँहरू बीच आज भेटवार्ता हुन लागेको हो। यसअघि हिजो जलवायु सम्मेलनका क्रममा दुई नेताबीच अनौपचारिक भेटवार्ता भएको थियो। जलवायु सम्मेलनकै क्रममा प्रधानमन्त्री देउवाले भारतीय प्रधानमन्त्री मोदी सहित बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन, राष्ट्रिय सङ्घीय महासचिव एन्टोनियो गुटेरेस लगायत विश्वका नेताहरूसँग अनौपचारिक भेटघाट गर्नु भएको थियो। कोरोना भाइरसको सङ्कट हटिन सकेको सन्देश दिन नेताहरूले कुहिनो जोडेर अभिवादन साटासाट गरेका थिए। हिजो सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेर बहादुर देउवाले उच्च हिमाली क्षेत्रको विशिष्ट जलवायु सङ्कटलाई पहिचान गर्न र जलवायुसँग सम्बन्धित हरेक छलफलमा हिमालय एजेन्डालाई उच्च प्राथमिकतामा राख्न विश्वका नेताहरूसँग आग्रह गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले नेतृत्वको प्रदेश सरकार ढले पनि एमाले नै पहिलो दल भएको बताएका छन्। एकपछि अर्को प्रदेश सरकार ढलेर हाल एमाले केन्द्र र प्रदेशमा प्रतिपक्षमा पुगेको बारेमा प्रतिक्रिया दिँदै एमाले अध्यक्ष ओलीले देश बनाउने एमालेको संकल्प, काम र योगदान देखेर अत्तालिएकाहरूले अनेक षड्यन्त्र गरेर सरकार हटाएको बताए। उनले एमाले नेतृत्वको सरकार र
5 दलीय गठबन्धनको सरकारले गरेको कामको फरक छुट्याउन जनतालाई सहज हुने प्रतिक्रिया दिए। चितवनको पटिहानीमा कार्यकर्ता भेटघाटका क्रममा बोल्दै एमाले अध्यक्ष ओलीले सबै दल मिलेर 52% पुर्याएर प्रदेशमा सरकार बनाएको तर आफ्नो दल एक्लै 48% रहेको दाबी गरे। उनले आगामी निर्वाचनमा 2% मत बढाएर एकल बहुमत ल्याउने बताए। बढीमा 13 महिनाभित्र देशमा चुनाव गरिसक्नुपर्ने भन्दै एमाले अध्यक्ष ओलीले 5 दलीय गठबन्धनमा रहेका कुनै पनि दलले एमालेसँग एक्लै चुनाव लड्न नसक्ने बताए। उनले एमाले सिध्याए भनेर दङ्ग नपर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिए। हामीले जिताइदिएको हो, भोलि कसले बोकिदेला भनेर हिँड्न परेको छ। ओलीले भने माधव नेपालको हालत पनि उस्तै छ। एमाले भरतपुर महानगर कमिटीको प्रथम अधिवेशन उद्घाटन गर्न आएका ओली माडीको अयोध्यापुरी गएका छन्। भगवान रामको जन्म माडीमा भएको बताउँदै आएको ओलीले त्यहाँ आयोजित सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। तिहार लागि सँगै भक्तपुरमा माटोका पला बनाउन कुमारलाई भ्याई नभ्याई भएको छ। दीपावलीको समय आएपछि भक्तपुर नगर तथा मध्यपुर थिमीका प्रजापति समुदाय तथा माटोका भाजा बनाउनेहरू व्यस्त भएका हुन्। उनीहरू माग अनुसार पाला बनाउन भने नसकेको बताउँछन्। अन्य समयमा दैनिक 2 दर्जन पनि बिक्री नहुने पला तिहारको समयमा एकै कुमारले 1 लाख भन्दा बढी बिक्री गर्ने गरेको व्यवसायीहरू बताउँछन्। गत वर्ष कोरोनाका कारण बिक्री नभए पनि यस वर्ष माग अनुसारको परिपूर्ति गर्न नसकेको व्यवसायीको भनाइ छ। व्यवसायीहरूका अनुसार माटो अभावका कारण पाला बनाउन समस्या भएको छ। जताजतै प्लानिङ र शहरी विकासका कारण पाला लगायतका माटोका भाडा बनाउने पेसा सङ्कटमा परेको उनीहरूको गुनासो छ। पाला मात्र नभएर अन्य भाजा बनाउँदा माटोको समस्या तथा भाडा पोल्न स्थानको अभाव समेत हुने गरेको उनीहरू बताउँछन्। उपत्यका तथा बाहिरका बासिन्दाका लागि भक्तपुरमा बनाएको पाला निकै परिचित छ। 1 लाख 1.5 लाख जति बनायो। पोहोरको भन्दा अब डबल छ। लिनाउने पनि पोहोरको भन्दा धेरै छ। हामीले बनाएर दिन सकेन नि यसपालि। लिनाउने धेरै छ, काम धेरै गर्न सकेन अनि त्यही भएर अलि माग त छ, अहिले त पुर्याउन सक्दिनँ। माग मैले बनाउने त चलिरह्यो पाला अनि त्यो बत्तीहरू हो। अहिले मैले बनाउन गरे चाहिँ त्यति हो। कम र कम भएको हो। अब ठाउँ छैन, माटो छैन होइन। त्यही भएर पनि अब उचित मूल्य पनि छैन यसको खास भन्ने हो भने छैन। अहिले जति बजारको माग छ त्यति पुर्याउन सकिरहेको छैन। साकुबाट ल्याउँछ, कहाँबाट ल्याउँछ होइन। चिपको 12,000 13,000 दिन्छ। फाकुमा सिपादोलमा पनि थियो। अब यो कमलनागी त्यो सबै फार्ममा छ। सबै पुरानो यता चल्दैन प्लास्टिक। 3 जनाको यसको मौलिक परिचयका कारण उपत्यका बाहिर काभ्रे, सिन्धुपाल्चोक, पोखरा, धरान लगायत विभिन्न अन्य जिल्लाबाट समेत भक्तपुरसम्म पाला किन्न आउने गरेका छन्। भक्तपुरमा दीपावलीमा पाला मात्र नभएर लाख बत्ती बालिने पालाहरू, विभिन्न माटोका भाजाहरू, दही जमाउने कतारो लगायतका विभिन्न भाजाहरू भक्तपुरमा बन्दै आएका छन्। सुदूरपश्चिम प्रदेशमा मृगौला पीडितहरूको उपचारमा समस्या देखिएको छ। सेती प्रादेशिक अस्पतालमा मात्रै डायलिसिसको व्यवस्था भए पनि पिस्टुला भर्न भने भारत अथवा काठमाडौँ जानुपर्ने बाध्य छ। डायलिसिसका लागि अस्पताल पुगेका बिरामी मध्ये कतिपयले अस्पतालकै शय्यामा ज्यान गुमाइरहेका छन् भने कतिपय बिरामीहरू पालो कुरिरहेका छन्। अस्पतालको फार्मेसीमा मृगौला डायलिसिसको समस्या सामान्य औषधि पनि नपाइदा बिरामीहरू चर्को मूल्य तिरेर निजी फार्मेसीबाट खरिद गर्न बाध्य छन्।
प्रदेशका एक मात्र स्थान सेती प्रादेशिक अस्पतालमा डायलिसिस सेवा उपलब्ध भए पनि सेवा त्यति प्रभावकारी नबन्दा सेवाग्राही हैरानी खेप्न बाध्य छन्। 6वटा मेसिनबाट मात्रै सेवा प्रदान भइरहँदा बिरामीहरूले पालो कुर्नुपर्ने बाध्यता रहेको छ। अब जस्तो कहिलेसम्म गर्नुपर्छ, कहिलेसम्म त्यसरी नै उपचार लिइराख्नुपर्छ, खर्च गर्दै जान्छौँ। त्यो पैसाले हामी यहाँ फिस्टोला बनाउन सक्थ्यौँ भनेपछि मेन कुरा यहाँ फिस्टोला बनाउने ठाउँ जस्तो पाइप त राख्यो होइन, पाइप राख्नमा हजुरको धेरै ठुलो कुराहरू छैन। पाइप राखिदिन्छ, सर्जिकल डक्टरले नसामा पाइप हाल्ने हो, ब्लड त नसामा हालिदिन्छ, तर इन्फेक्सन पनि त त्यति छ। अब हजुरको 1 हप्तासम्म यहाँ डायलिसिस गऱ्यो अनि त्यसपछि गएर काठमाडौँ जा, फिस्टोला बनाउनु, कोलपुर जा, नेपालगञ्ज जा भनेर भन्यो भने त्यतिखेर अब पैसा नहुने मान्छे त अस्ति एकजना हजुरको डोटीकै केस थियो, डोटी कुन्जेडा भन्ने ठाउँ के अरे लडागडा गाविसकै केस थियो। त्यो के अरे नभएर मलाई पैसा नपुगेर सायद घर लग्यो जस्तो लागेको छ कि मलाई 12-14 वर्षको केटा। होइन यदि यहाँ फिस्टोला बनाउने ठाउँ भइदिएको भए त उसले अलिकति त उपचार गर्थ्यो होला। पनि छैन, हामीले अहिले पठाइरहेको भने चाहिँ भैरवमा पठाइरहेको छौँ कि। अब त्यो यदि यहाँ हुने हो भने चाहिँ उहाँको ट्रान्सपोर्टेसन कस्ट अनि उहाँ बस्ने खर्च त्यो बस्ने भयो कि। 2-4 हजार रुपियाँ महँगो लिँदा होइन, तर त्यो बस्ने भयो नि त। यदि यहाँ प्रदेश सरकारले नेफ्रो सम्बन्धी डक्टर, किडनी सम्बन्धी डक्टर यहाँ एभाइलेबल गरिदिने हो भने चाहिँ यहाँ तपाईँको किडनी सम्बन्धी डक्टर कोही पनि छैन। कहिलेकाहीँ आउनुहुन्छ यता सिभिल फार्मेसीमा डक्टर अर्जुन सञ्चालन आउनुहुन्छ त्यही महिनाको एकचोटि फलोअपको लागि। अब त्यसले केही पनि हुँदैन कि 1 दिनको लागि, किनभने चाहिँ त्यही डक्टर यहाँ हुने हो भने चाहिँ महिनाभरि नै यहाँ हुने चाहिँ बिरामीलाई पनि राहत हुन्छ। सेतीसँग कन्ट्र्याक्ट गरेर, बाँकीसँग कन्ट्र्याक्ट गरेर चाहिँ 2 जना सेती प्रादेशिक अस्पतालको माथिल्लो तलामा निजी क्षेत्रको बिरिङ हेल्थ केयर सेन्टरले ठेकामा डायलिसिस सेवा प्रदान गरिरहेको छ। अस्पतालसँग 10वटा मेसिनबाट सेवा प्रदान गर्ने सहमति भए पनि हाल 6वटा मेसिन मात्रै सञ्चालनमा छन्। 1 हप्तामा हाल 53 जनाले डायलिसिस सेवा लिइरहेको बिरङ्ग हेल्थ केयरका व्यवस्थापक दीपक भट्ट बताउनुहुन्छ। सामान्य डायलिसिसको सेवा यहाँ प्रदान गरिए पनि मृगौलाको फिस्टुला भर्न भने बिरामीले काठमाडौँ अथवा भारत नै जानुपर्ने बाटा रहेको उहाँको भनाइ छ। बढ्दो पथरी, मधुमेह, उच्च रक्तचाप र अस्तव्यस्त जीवनशैलीका कारण नै किडनी फेल हुने क्रम बढेको विभिन्न अध्ययनहरूले देखाएका छन्। सरकारले डायलिसिस सेवा निशुल्क गरे पनि फिस्टुला भर्ना तथा मृगौला प्रत्यारोपण गर्न आर्थिक नहुँदा अस्पतालमै ज्यान जाने हो कि चिन्तामा उनीहरू छन्। प्रदेश 1 को मुख्यमन्त्रीमा राजेन्द्र कुमार राई नियुक्त भएका छन्। 5 दलीय गठबन्धनबाट नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता राईलाई प्रदेश प्रमुख सोमनाथ अधिकारीले मुख्यमन्त्री नियुक्त गरेका हुन्। भीम आचार्यले हिजो सोमबार राजीनामा दिएपछि प्रदेश प्रमुख अधिकारीले नयाँ सरकार गठनका लागि आह्वान गरेका थिए। मुख्यमन्त्री राईको शपथ दिउँसो 3 बजे हुने भएको छ। राईले 4 पार्टीबाट 1-1 जना मन्त्रीलाई शपथ खुवाउने तयारी गरेका छन्, जसमा काङ्ग्रेसबाट 1, माओवादी केन्द्रबाट 1, एकीकृत समाजवादीबाट 1 र जनता समाजवादी पार्टीबाट 1 जना मन्त्री बन्ने छन्। मन्त्रीको नाम टुङ्गो लगाउने विषयमा गठबन्धनमा रहेका सबै दल आन्तरिक छलफलमा रहेका जनता समाजवादी पार्टी संसदीय दलका नेता जयराम यादवले बताए। सर्वोच्च अदालतमा आज पनि बन्दी प्रत्यक्षीकरण निवेदनको मात्रै पेशी तोकिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आजका लागि पनि बन्दी प्रत्यक्षीकरण निवेदनको मात्रै पेशी तोक्नु भएको हो। उहाँले आज पनि आफ्ना लागि इजलास गठन गर्नु भएको छैन। हिजो पनि बन्दी प्रत्यक्षीकरणका मुद्दाको मात्रै सुनवाईका लागि पेशी तोकिएको थियो। प्रधान न्यायाधीश जबराको राजीनामामा माग गर्दै न्यायाधीशहरूले अघोषित रूपमा इजलास बहिष्कार गर्दै आएका थिए। उनीहरूको आग्रह अनुसार नै प्रधान न्यायाधीश जबराले बन्दी प्रत्यक्षीकरणका निवेदनमा मात्रै पेशी तोक्नु
भएको हो। जबराले हिजो सम्मानजनक बहिर्गमन बारे सर्वोच्चका 3 न्यायाधीशसँग कुराकानी गर्नुभएको थियो। न्यायाधीशहरू अनिल सिन्हा, सपना प्रधान मल्ल र मनोज शर्मासँग सम्मानजनक बहिर्गमनको बाटो बारे छलफल भए पनि त्यो बाटो के हो भने विषय सार्वजनिक गरिएको छैन। यसैबीच प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराको राजीनामामा माग गर्दै आज पनि नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा विरोध प्रदर्शन गरेको छ। प्रधान न्यायाधीश जबरालाई राजीनामा दिएको 5 दिन अल्टिमेटको आज अन्तिम दिन बार एसोसिएसनले विरोध प्रदर्शन गरेको हो। आर्थिक समाचार। पूर्वाधार निर्माणको सिजन सुरु हुनै लाग्दा फलामजन्य निर्माण सामग्री र सिमेन्टको भाव बढेको छ। दशैं तिहार तथा छठ जस्ता पर्वपछि नेपालमा पूर्वाधार निर्माणको सिजन भनिँदै आएको छ। यही सिजन सुरु हुनै लाग्दा र अन्तर्राष्ट्रिय बजारमा कोइलाको मूल्यमा वृद्धि हुँदा निर्माण सामग्री र सिमेन्टको मूल्यमा वृद्धि देखिएको हो। अहिले फलामले छडको मूल्य रु 6 देखि रु 10 सम्म वृद्धि भएको छ भने सिमेन्टको मूल्यमा 20% वृद्धि हुने देखिएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले पूर्वाधार निर्माणको सिजन सुरु हुने बेलामा नै फलामजन्य निर्माण सामग्रीको मूल्य वृद्धिले मारमा पर्ने बताए। सरकारले ल्याएको स्पन्ज, आइरन र बिलेट आयातका सम्बन्धमा ल्याएको नीतिले फलामजन्य सामग्रीको मूल्य घट्ने आकलन गरिए पनि यसको मूल्य बढेको उनले बताए। फलामे छडदेखि अन्य निर्माण सामग्रीको मूल्यमा प्रति केजी रु 4 देखि रु 5 सम्म कमी आउने अपेक्षा थियो। सिंहले भने प्रतिस्थापना विधेयक आउनु अघि स्पन्ज आइरनबाट बनेको डन्डी खरिद गर्दा प्रति केजी रु 79 र प्राइम बिलेटबाट बनेको डन्डी प्रति केजी रु 83 मूल्य तिर्नु पर्थ्यो। रोलिङ मिल्सहरूमा प्रतिस्पर्धा हुन नसकेको र उत्पादन नै रोक्न थाल्दा मूल्यमा कार्टेलिङ भएको उनको भनाइ छ। उनका अनुसार अहिले फलामे छड किन्दा प्रति केजी रु 102 देखि रु 106 सम्म तिर्नु परेको छ। उनले सिमेन्टको मूल्य पनि बढ्दा निर्माणको सिजन सुरु हुँदादेखि नै पूर्वाधार निर्माण महँगो पर्न जाने बताउँछन्। सिमेन्ट उत्पादनमा तीव्र प्रतिस्पर्धा हुँदा ठुलो सिमेन्ट उद्योगले मूल्य घटाउन भने चासो दिएका छैनन्। यता नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष ध्रुव थापाले सिमेन्टको मूल्यमा पनि वृद्धि भएको बताए। सिमेन्टको मूल्य साबिक मूल्यमा 20%ले बढेको बताए। विश्व बजारमा कोइलाको मूल्यमा उच्च वृद्धि भएको र भारतमा पनि सिमेन्टको मूल्यमा वृद्धि देखिएकाले नेपालमा पनि मूल्य बढेको उनको भनाइ छ। अहिले छिटफुट रूपमा केही उद्योगहरूले मूल्य बढाए पनि अबको 1 महिनाभित्रमा सबै सिमेन्ट उद्योगले मूल्य बढाउन सक्ने थापाको भनाइ छ। विश्व बजारमा देखिएको कोइलाको मूल्य वृद्धि र कोइला नै नपाउने अवस्था आउने हो कि भने आशंका छ। उनले भने यसले मूल्य वृद्धि भन्दा नि उद्योग नै बन्द गर्नुपर्ने हो कि भने अवस्था आउने हो कि भने डर छ। यसैगरी सौरभ ग्रुपका अध्यक्ष विष्णु प्रसाद न्युपानेले कोइलाको मूल्य बढ्दा अन्तर्राष्ट्रिय बजारमै मूल्य बढेको बताए। नेपालमै बिलेट बनाए डन्डी बनाउने उद्योगले प्रति केजी रु 6 का दरले मूल्य बढाएको र बिलेट आयात गरी उत्पादन गर्ने उद्योगले प्रति केजी रु 10 का दरले मूल्य बढाएको उनको भनाइ छ। अहिले कोइला खरिद गर्दा प्रति केजी रु 30 सम्म तिर्नुपर्छ। यसअघि प्रति केजी रु 15 परेको भन्दै उनले पछिल्लो समय फलामे छडको मूल्य बढेको बताए। यसअघि रु 84 मूल्यमा डन्डी बिक्री गरेको र त्यसमा अहिले रु 6 देखि रु 10 सम्म मूल्य बढेको उनको भनाइ छ। अन्तर्राष्ट्रिय समाचार।
भारतले सन् 2070 सम्ममा कार्बन उत्सर्जनलाई नेट जिरो बनाउने अर्थात् जति उत्सर्जन गर्यो उति नै परिमाणमा नवीकरणीय ऊर्जाहरूको प्रयोग गरेर स्वाभाविक उत्सर्जन जोगाउने अवस्थामा पुर्याउने प्रतिबद्धता गरेको छ। कोप 26 सम्मेलनको भने देशहरूलाई यो लक्ष्य सन् 2050 सम्ममा हासिल गर्न सिफारिस गरेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले ग्लासगोमा घोषणा गरेको नेट जिरोको यो नयाँ लक्ष्य भारतले जनाएको पहिलो प्रतिबद्धता हो। नेट जिरो अर्थात् कार्बन न्युट्रल बन्ने भन्नुको अर्थ वायुमण्डलमा हरितगृह ग्यासको मात्रा नथप्नु भने हो। चीनले भने सन् 2060 सम्ममा कार्बन न्युट्रल बनाउन आफ्ना योजनाहरू घोषणा गरेको छ। अमेरिका र युरोपेली सङ्घले भने त्यो अवस्थामा सन् 2050 भित्रै पुग्ने लक्ष्य राखेका छन्। संयुक्त राष्ट्रिय सङ्घीय जलवायु सम्मेलन कोप 26 मा विश्वका शीर्ष नेताहरूले सन् 2030 सम्ममा वन विनाश रोक्ने प्रतिबद्धता जनाउँदैछन्। स्कटल्यान्डको ग्लासगोमा चलिरहेको सम्मेलनमा सहभागी देशका प्रमुखले आज सन् 2030 सम्ममा वन विनाश नियन्त्रण सम्बन्धी सहमति गर्ने भएका हुन्। विश्वको वन क्षेत्रको 85% भन्दा बढी क्षेत्र ओगटने 100 भन्दा बढी देशले वन विनाश नियन्त्रण सम्बन्धी सहमतिमा हस्ताक्षर गर्ने तयारी गरेका हुन्। वन विनाश रोक्ने बारेको सहमतिलाई कोप 26 सम्मेलनमा हुने पहिलो प्रमुख सहमतिका रूपमा हेरिएको बीबीसीले जनाएको छ। सम्झौतामा वन संरक्षण तथा पुनर्स्थापनाका लागि थप वित्त लगानीको वाचा समेत गरिनेछ। यसअघि हिजो सम्मेलनमा सम्बोधन गर्दै संयुक्त राष्ट्रिय सङ्घका महासचिव एन्टोनियो गुटेरेसले जलवायु परिवर्तनलाई गम्भीर रूपमा लिन विश्वका नेताहरूलाई आग्रह गर्नुभएको थियो। खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अमुताइरीले 3 वर्षीय सम्झौतामा हस्ताक्षर गरेका छन्। अब उनी सन् 2024 सम्म राष्ट्रिय टिमको मुख्य प्रशिक्षक रहनेछन्। मुख्य प्रशिक्षक अमुताइरीका अनुसार 1 नोभेम्बरबाट सुरु भएको नयाँ सम्झौता 2024 को अन्त्यसम्म कायम रहनेछ। उनले अघि भने, हामीले राम्रो फुटबलका लागि राम्रो वातावरण बनाउन छलफल गरेका छौं। धेरै कुरा अर्को महिला लिग सुरु भएपछि प्रष्ट हुनेछ। मालदिप्समा भएको साफ च्याम्पियनसिपको फाइनल खेल्नु अघि अमुताइरीले नेपाल छाड्ने घोषणा गरेका थिए। तर अखिल नेपाल फुटबल सङ्घ इन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले कतार पुगेर भेट्नुका साथै कतार फुटबल एसोसिएसनसँग भएको छलफलपछि मुख्य प्रशिक्षक अमुताइरी नयाँ सम्झौताका लागि सहमत भएका हुन्। हस्त अहिलेको लागि टाइम समाचार यतिकै नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।